जबरजस्ती भन्ने चाहिँ होइन, एक खालको समझदारी गरेर नै चाहिँ त्यसलाई निगुट गरियो। केही प्रमुख नेताहरू पहिला सभामुखजीले बोलाउनु भएको थियो, त्यहाँ छलफल भयो, पछि म र केपी ओलीजीको बिचमा चाहिँ झन्डै एक घन्टा कुराकानी गरेपछि अहिले विषयमा समझदारी बन्न नसक्ने भयो। त्यसमा प्रक्रिया अगाडि बढाउनेतिर जाउँ र विषयमा छलफल गर्दै गरौँ भन्ने चाहिँ एउटा खालको अन्डरस्ट्यान्डिङ भएपछि त्यसलाई टेबल गरियो। उहाँहरूले चाहिँ अवरोध विरोध गरिराख्ने अनि चाहिँ प्रस्तावहरू टेबल गर्ने भन्ने कुरा चाहिँ एक खालको अन्डरस्ट्यान्डिङ भएरै गएको हो। निर्वाचनको वातावरण बन्छ, किनभने हिजो म जसरी हामीले प्रस्तावहरू अगाडि बढाएका छौँ, अब त्यो प्रस्तावलाई निर्प्योलमा पुर्याउने बारेमा पनि समझदारी बनाएरै जाने मेरो कोसिस र मलाई के विश्वास छ भने प्रतिपक्षले पनि देशको स्थिति बुझेकै छ, समझदारीको विकल्प छैन भन्ने कुरा बुझेकै छ, त्यसकारण त्यहाँ समझदारी हुन्छ र यो सबै टुङ्गोमा पुग्छन् भन्ने मलाई विश्वास। म विकास निर्माणलाई गति दिने हिसाबले नै गएको छु। तपाईँ हिल्सा भन्नुहोस्, नयाँ पुल उद्घाटनदेखि दोधारा चाँदिनीको चाहिँ सुखा बन्दरगाहको अवलोकनदेखि सबै हेर्नुभयो भने विकास निर्माणकै काममा म केन्द्रित भएँ।